एक जग पानी पनि थोपा थोपा मिलेर भरिन्छ। यो त हजुर सबैजनालाई थाहा भएको कुरा हो। यस्तै गरेर हाम्रो यो कोरियन भाषासँग सम्बन्धित ज्ञानहरू पनि थोरै थोरै, आज एउटा अक्षर भोलि अर्को अक्षर मिलेर शब्दहरू बनाउन सिक्छौँ, शब्द शब्दहरू मिलेर वाक्यहरू बनाउन सिक्छौँ भने ती वाक्यहरू मिलाएर हामीले अनुच्छेदहरूलाई पनि हल गर्न सक्ने हुन्छौँ। हजुरहरू चाहिँ अहिले यो अनुच्छेद हल गर्ने अवस्थामा हुनुभएको छ, ती पनिहरू हेरिराख्नु भएको छ, अथवा योभन्दा अलिकति सुजुन अब हजुरहरूको क्यापासिटीहरू चाहिँ अलिकति कम, भर्खर भर्खर बेसिकमा सिकिराख्नु भएको छैन भने ना आत्तिनु होला, बिस्तारै सिक्दै जानेछौँ। अब आज चाहिँ हामीले गर्ने प्रश्नहरूमा यो ग्राफसँग सम्बन्धित कुराहरू पनि क्वेसनमा हाम्रो कम्तीमा पनि एउटा प्रश्नमा एउटा जति चाहिँ आइराख्या हुन्छ, स्तम्भ चित्रहरू ग्राफहरू। त्यसले गर्दाखेरि चाहिँ हामीले आज चाहिँ यो ग्राफहरूलाई गर्न कसरी गर्ने अनि यो ग्राफको सम्बन्धी प्रश्नहरूलाई हल गर्दाखेरि चाहिँ हामीले कस्तो खालको शब्दको अर्थहरू चाहिँ थाहा पाइराख्यो भने यसलाई सजिलैसँग हल गर्न सकिन्छ भन्ने बारेमा चाहिँ छलफल गर्नेछौँ। सबैजना आरामै हुनुहुन्छ होला, यरबन्दुल छाल भोगो खेसिज्यो, दिनदिनै हेरिराख्नु भएको छ नि राम्रोसँग। त्यसमा नबुझेको कुराहरू अथवा केही सुधार्न पर्ने कुराहरू छ भने अप्ठ्यारो नमानिकन प्रतिक्रिया मार्फत जनाउनु होला। चा सिजा काके सुन्ने दा यरबुन चा सिफालबन थाउम खुरे फुए ध्यान सल्म्याङरो मान्नुन गसुल मुसिम्निका। थाउम खुरे फु भनेको तलको ग्राफमा, अथवा खुरे फुए ध्यान भने ए, यो ए ध्यान छ नि, कुनै पनि नाउनसँग ए ध्यान, यो ए ध्यान आयो भने चाहिँ यसले चाहिँ को बारेमा भनेर जनाउँछ है। मा यसमा हामीले त ए भनेको मा भनेर पढाएको छौँ नि त, तर नाउनसँग अथवा केहीसँग चाहिँ ए ध्यान भनेर जोडिएर आएको छ भने को बारेमा, तलको ग्राफको बारेमा सल्म्याङरो वर्णनद्वारा मान्नुन गछन् मसिम्निका, मिल्ने कुरा चाहिँ के हो भनेर सोधिएको छ है त। चा सबैभन्दा सुरुमा हामीले यसको टपिक हेरौँ। साना ब्याल वेगुगिन छियो फ्यान ह्वाङ। साना ब्याल भनेको यो क्षेत्र अनुसारको है, रोजगारको क्षेत्र अनुसारको, वेगुगिन विदेशी कामदा विदेशीहरू भनौँ, विदेशी छियो भनेको रोजगारीको, ह्यान ह्वाङ भनेको अवस्था। साना ब्याल वेगुगिन छियो फ्यान ह्वाङ, क्षेत्र अनुसारको विदेशीहरूको छियो रोजगारीको अवस्था। अब सबभन्दा सुरुमा हाम्रो के छ त, सर्भिसु अब सर्भिसलाई चाहिँ उहाँहरूले सर्भिसलाई सर्भिसु बनाएको है। सर्भिसु अब भनेको सेवा क्षेत्र, सेवा क्षेत्रमा हाम्रो कति रहेछ त, 13% छ। आइगो या यसमा चाहिँ सेवा ल फेरि बिग्रियो, चोकोमा छिवा धरिल के हो, नलेख्न पर्ला जस्तो छ, योभन्दा टाइम मात्र लस हुन्छ जस्तो लाग्यो मलाई। यसमा पनि फेरि अर्कै कलर चुज भएछ। सेवा क्षेत्र है, सेवा क्षेत्र खञ्चल भनेको हाम्रो निर्माण क्षेत्र, निर्माण क्षेत्र। अनि त्यसपछि अर्को छ नोङ, त्यसपछि छुक्स, अनि त्यसपछि अब नोङ छुक्सान अब। नोङ भनेको कृषि भयो, नोङ आइगया, नोङ भनेको कृषि। अनि त्यसपछि छुक भनेको चाहिँ यो पशुपालन भयो, पशुपालन। अनि सानब भनेको चाहिँ क्षेत्र भयो। यसमा चाहिँ कति रहेछ त, 22% रहेछ। भने अर्कोमा के हो त, छेजो अप। यो अप भन्ने बित्तिकै चाहिँ हाम्रो सबैले यसले चाहिँ क्षेत्र भन्ने खालको, छेजो भनेको उत्पादन, उत्पादन क्षेत्र, उत्पादन क्षेत्रमा चाहिँ 43% रहेछ। अब यसमा हजुर नेपालीमा थाहा पाउन पर्ने कुराहरू चाहिँ यसो, यो सर्भिस अब कुनै पनि यो क्षेत्र, यसमा सबभन्दा धेरै थोरै यो पर्सेन्टेजहरू चाहिँ राम्रोसँग याद गरेको हुनपर्छ ल। यो पर्सेन्टेजहरूले चाहिँ धेरै कुराहरूमा अब हामीलाई झुक्याउन पनि सक्ने भएको भएर सबैभन्दा धेरैलाई खाजाङ मान्थावाला युज भएको हुन्छ भने अब हेरौँ यसमा
서비스업에서 일하는 외국인이 가장 많습니다. 세화고 제트라마 감거네 비데시허루 서브이 번다 데레이서 어버시 코즈데이저 와인다 암로 서비스 섹터 서비스코 섹터마 세 암로 계셔다 야니로 서비스 서비스마 13% 쳐 13% 번이고 야니로 보고 서브이 번다 콤보 이스마 세 서브이 번다 데레이 번이고 봐요 암로 요게 봐요 밀레나이 서브이 번다 데레이 와인데 서브이 번다 토레이서 가장 적습니다 번에 와봐야지 밀티오 가장 많습니다. 대레이서 번에 밀레나이. 도서 넘버마서 반 이상의 외국인이 아다 번다 대레이 비데시허루 제조업에서 일하고 있습니다. 요 니르만 체드라마 아토 웃밭 니르만 체드라마 회 컨스트럭션 그 사이드 먹어 가지고 sorry. 반 이상의 외국인이 아다 번다 버리 비데시허루 자이 제조업에서 웃밭은 곧 체드라마 일하고 있습니다. 감 거리려고 쳐. 이 에스마 제 바터 번네 대기 번네 라틴 다미라이. 따라 군에 번이 제대로만 게 구라로 액션 보이라게고 쳐 번이. 이스토 아버스타마 요 에살레 마 번네 어떠 전하우사이. 안틸레 거다 게리자 요 소보다. 아다 번다 버리 운하고 라기다 50% 게 운하버려. 크로스 버고 운하버려. 50% 더 크로스 거리고 쳐이나. 에스마 제 거디 쳐다 43% 번다. 43% भनेको 50% क्रस गरेको होइन नि त त्यसले गर्दाखेरि यो अप्सन पनि के भयो त हाम्रो मिलेन अर्को अप्सनमा जाउँ कन्सल अप वा कन्सल अप भनेको निर्माण क्षेत्र र नोङछुक्सान भनेको चाहिँ कृषि र पशुपालन क्षेत्रमा छियाभान रोजगार गर्ने वैगुगिनी वैगुगिन्सुगा 외국인 भनेको विदेशी सु भनेको संख्या है सु भनेको संख्या अनि त्यसपछि संख्या चाहिँ खत्सम्निदा उस्तै छ रे निर्माण क्षेत्र यो भयो त्यसपछि हाम्रो अर्को कुन क्षेत्र भनेछ तिमीहरुले नङछुक्साना भनेको कृषि र पशुपालनको क्षेत्र भन्यो सु भनेको संख्या चाहिँ उस्तै छ खत्सम्निदा यो हजुरले थाहा पाउन पर्ने वर्डहरु भने खत्ता खाजाङ मान्थाको थाहा हुन पर्यो अनि त्यसपछि भान इसाङ थाहा हुन पर्यो है अनि त्यस यसमा चाहिँ उस्ता उस्तै छ भनेपछि 22% यसमा पनि 22% मिल्यो नि त यो राइट भयो अब अर्कोमा जाउँ खञ्ज र बोदा निर्माण क्षेत्र भन्दा छेजो अब भनेको उत्पादन क्षेत्रमा छियो भान जागिर गर्ने रोजगार गर्ने वैगुगिनी विदेशीहरू थ छक्सुम्निदा अझै थोरै छ अरे अब यो कन्स्ट्रक्सनको साइडमा 22% छ अनि यसमा चाहिँ के हो त 43% छ अब यसमा चाहिँ यसले भने चाहिँ खञ्चल अब बोदा कन्स्ट्रक्सनको साइड भन्दा छेजो अब निर्माण क्षेत्रमा जागिर गर्ने रोजगार गर्ने विदेशीहरू चाहिँ अझै धेरै थोरै छ अरे क्या छेजो अबमा काम गर्ने मान्छेहरू थोरै छ त यहाँ 22% र अनि 43% त अब 22% भन्दा अलरेडी थोरै भयो अनि यो भन्दा यो थोरै छैन कि यो चाहिँ बढी छ त्यसले गर्दा यो पनि के हो त मिलेन हजुरहरूले यसो ग्राफको अथवा कुनै स्तम्भमा त पर्सेन्टेज वाइजमा दिएको हुन्छ नि त यसमा धेरै थोरै भन्ने कुराहरू बढी प्रयोग भइरहेको हुन्छ यहाँनिर यस्तो अवस्थाहरूमा चाहिँ हजुरलाई सबैभन्दा बढी थाहा हुनुपर्ने मिनिङ भनेको खाजाङ मान्था यसको थाहा हुनुपर्छ यो भनेको सबैभन्दा धेरै सबै भन्दा धेरै एकदमै धेरै गज्याङ बज्याङ भयो त्यही भएर मलाई यस्तो चाहिँ लेख्न मन लाग्दैन अनि फानिसाङ भनेको चाहिँ 50% एबभ आधाभन्दा बढी है आधाभन्दा बढी हुनुपर्छ आधाभन्दा बढीलाई फानिसाङ भन्छ आधाभन्दा बढी आइहो या अक्षर त एकदमै धेरै बिजोग भएछ त अनि त्यसपछि यो भोदा भन्ने यो कम्पेरिजन गर्ने कुराहरू पनि एकदम प्रयोग भइरहेको हुन्छ भन्दा अनि त्यसपछि थ छक्ता भनेको अझै कम छ अझै कम भन्ने अर्थमा है खात्सुन्निदा भनेको चाहिँ खात्सुन्दा भनेको उस्तै छ अनि यो सु भनेको सङ्ख्या यति कुराहरू तपाईँहरूले जान्नुभयो भने
लगभग लगभग यो स्तम्भ चित्र र ग्राफमा आउने प्रश्नहरू चाहिँ तपाईँहरूले राम्रोसँग सल्भ गर्न सक्नुहुन्छ। यो चाहिँ म एकदम ढुक्कसँग भन्न सक्छु। यति यति कुराहरू चाहिँ यसमा झुकिन भएन, यो अङ्कहरू दिएको कुराहरूमा तपाईँहरू झुकिन भएन। ए यो यसमा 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 यो कन्डिसन यो यो भन्दा यो भन्ने कन्डिसनहरूमा चाहिँ यसमा अलिकति झुक्याउन सक्छ। त्यसलाई चाहिँ राम्रोसँग एकदमै विचार गरेर अझ तपाईँहरू एकचोटिमा क्लियर हुनु भएन भने फेरि दुईचोटि भयो भने पढेर हेर्ने, यसो चाहिँ हतार नगरिकन राम्रोसँग गर्नुभयो भने एकदमै सजिलोसँग यो यस्तो खालको प्रश्नहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ। यहाँहरूलाई आउने दिनमा पनि यस्तै खालको प्रश्नहरू चाहिँ फेरि पनि लिएर आउने बाचा गर्दै आजको लागि चाहिँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। छोन सिगन देशे यो यरबुन खम्साम निदा थाउमेतो फेपकेसुन निदा सरङ्गे यो ने।